नमस्कार। सिङ्गो देश कोरोनाको कहरसँग जुझ्दै गर्दा अझै कायमै छ पहिरो र बाढीको डर। दुई ठुला विपदले आम नागरिकमा समस्या र पीडा बढ्दै गर्दा हाम्रा नेताहरू भने राजनीतिक खेतीकै चिन्तामा। टेलिभिजन कर्मी विजय कुमार पाण्डेले सामाजिक सञ्जाल ट्विटरमा गरेको एउटा ट्विट आम दर्शकमाझ राख्न मन लाग्यो। रेमिट्यान्स पछि नेपालको सबैभन्दा ठुलो उद्योग राजनीति हो। यसले लाखौं मान्छेलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम दिन्छ। कोभिड-19ले नेपालका अन्य सबै उद्योग व्यापार सेवा क्षेत्रलाई खत्तम पारे पनि देशको सबैभन्दा ठुलो कारखाना अहोरात्र चालु छ। बधाई हो। लेखकको यो आलेख जस्तै देखिएको छ हाम्रो राजनीति र नेताहरूको चालचलन। यहाँ राजनीतिमा सेवा र समर्पण होइन, नाफा घाटाको जोड घटाउ हुँदैछ। फाइदा र बेफाइदाको हिसाब खोजिँदैछ। कोही इनफ इज इनफ अभियान भन्दै कोरोना रोकथामको सबल र सक्षम व्यवस्थापनको निमित्त सरकार तथा सम्बन्धित पक्षलाई दबाब दिइरहेका छन्। तर सरकारले सुन्दैन। फेसबुक अभियानबाट हजारौं सडकमा ओर्लिँदा तर्सिएको सरकारले जनताका साझा आवाजलाई माग ठिकै हुन् भन्ठानेर सम्झौता गर्छ, तर कार्यान्वयन गर्दैन। यहाँ प्रकृतिको विनाश गर्ने, खेतीबारी मासेर प्लटिङ गर्नेहरूको सहयोगी बन्छ सरकार। ठेक्कामाथि ठेक्का थुपारेर कामै नगर्ने ठेक्कादारहरूको साथी बन्छ सरकार। अनि महँगो शुल्क तिरेर भने जस्तो सेवा सुविधा नपाउने विद्यार्थीको होइन, अभिभावकको ढाड सेक्ने निजी स्कुल कलेजको पक्षमा काम गर्छ सरकार। संवैधानिक अङ्गमा पदाधिकारी खाली हुन्छन्, आफ्ना र आफन्त राख्न नपाउँदा ढिला गर्छ सरकार। राजदूत लगायतको नियुक्तिको त के कुरा गरौँ। यहाँ हरेक कुरामा नाफा घाटाको हिसाब खोजिदो रहेछ सरकार। नेता र कार्यकर्तालाई अवसर र लाभ चाहिने मन्त्री र प्रधानमन्त्रीको रवाब नै बेग्लै। राजनीतिक उद्योगको नाफामा करको ठुलो हिस्सा बेहोरेर योगदान दिने नागरिकको समस्या र चिन्तामा कहिलेसम्म बेमतलबी बन्ने? के राजनीति शासन सत्ता देश र जनताको सेवाका लागि नभई नाफा घाटाकै लागि हो त? देश र जनताको पक्षमा भाषण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आम नागरिकको तर्फबाट हाम्रो पनि प्रश्न। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी अनियमितता र मनोमानीमा चलेको रेडक्रस कार्य समिति भङ्ग गरेर तदर्थ समिति गठन गरिएको बारेको फलोअप रिपोर्टसँगै मन्त्रीसँगको संवाद, माग पुरा नभएको भन्दै पुनः सुरु भएको इनफ इज इनफ मुभमेन्ट बारेको रिपोर्ट, सार्वजनिक यातायातमा गरिएको स्थलगत खबर अनुगमन र बाढी पहिरोको उद्धारमा भइरहेको सरकारी व्यवस्था बारेको सामग्री सहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छ भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, हामीले विगत 1.5 वर्ष अघिदेखि नेपाल रेडक्रस सोसाइटीमा झाँगिएको व्यथिति र अनियमितताबारे निरन्तर खबरदारी गर्दै आएका छौँ। हाम्रो निरन्तरको खबरदारी र सरकारी अध्ययन अनुसन्धानले औल्याएको कमजोरीका आधारमा रेडक्रसको कार्य समिति भङ्ग गरेर तदर्थ समिति गठन गरिएको छ। निवर्तमान रेडक्रस पदाधिकारीको मनोमानी र
तदर्थ समितिलाई दिइएको जिम्मेवारीबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। हामीले विगत 1.5 वर्षदेखि नेपाल रेड क्रस सोसाइटीभित्र झाँगिएको मनोमानी र बारम्बार दाताको अनुदानमा हुँदै आएको आर्थिक हिनामिनाबारे कार्यक्रम जनताको इजलास मार्फत खबरदारी गर्दै आएका छौँ। हाम्रो निरन्तरको खबरदारी अनि जिल्ला प्रशासन कार्यालय, संसदीय समिति र समाज कल्याण परिषदको बारम्बारको अनुसन्धान र छानबिनबाट समेत रेड क्रसका पदाधिकारीको मनोमानी र आर्थिक अनियमितता भएको देखिएपछि नेपाल रेड क्रस सोसाइटीको कार्यसमिति सरकारले भङ्ग गरेको छ। सञ्जीव थापा सभापति रहेको कार्यसमिति भङ्ग गरेर मोरङ सिजुवाका नेत्र प्रसाद तिमलसेनाको अध्यक्षतामा 33 सदस्यीय तदर्थ समिति गठन भएको छ। सरकारलाई जानकारी नदिई 16 अर्ब रुपियाँ विदेशी सहायता लिएको, भक्तपुर स्थित गोदाम घरका लागि खरिद गरिएको जग्गामा अनियमितता गरेको, रक्त सञ्चार केन्द्रको भवन निर्माणमा अनियमितता गरेको, रेड क्रसको केन्द्रीय कार्यालय, शाखा र उपशाखाको चल अचल सम्पत्तिको दोहन गरी अनियमितता गरेको, समाज कल्याण र जिल्ला प्रशासनको निर्देशन पालना नगरेको, विधान तथा कानुन विपरीत काम गरेको, पदाधिकारीले आफ्नो पारिश्रमिक लिएको आरोपसहित सरकारले थप अनुसन्धानका लागि कार्यसमिति भङ्ग गरेको बताइएको छ। समाज कल्याण परिषद ऐन 2049 अनुसार गैर सरकारी संस्था भङ्ग भएको 3 महिनाभित्र नयाँ निर्वाचन गर्नुपर्ने व्यवस्था छ। 3 वर्षभित्र महाधिवेशन गर्ने, रेड क्रसको कानुन बनाउने, सङ्घीय संरचनामा रेड क्रसलाई लैजाने, आन्तरिक विधान बनाउने जिम्मेवारी पाएको 33 सदस्यीय तदर्थ समिति यस्तो छ। हुन त 2076 जेठ 6 मा समेत अनियमितता र पदाधिकारीले मनोमानी गरेको पाइएपछि रेड क्रसको केन्द्रीय कार्यसमिति विघटन गरेर तदर्थ समिति गठन गरिएको थियो। तर सर्वोच्च अदालतका न्यायाधीश प्रकाश मान सिंह राउतको इजलासले प्रशासनको निर्णय कार्यान्वयन नगर्न आदेश दिएपछि उक्त तदर्थ समिति भङ्ग भएर सञ्जीव थापा नेतृत्वको समिति रेड क्रसमा फर्किएको थियो। अदालतको फैसलाको बलमा नीति र नियम विपरीत मनलाग्दै गर्दै आएको यो नेतृत्व रेड क्रसमा फर्किएपछि 2075 चैतमा हुनुपर्ने निर्वाचन गर्न चासो दिएन। बरु 20 देखि 40 वर्षसम्म विधान विपरीत काम गर्दै आएका रेड क्रसका सभापति सचिवहरूको सिन्डिकेट कायमै रह्यो। रेड क्रसको चल अचल सम्पत्ति, दाताहरूको सहयोगमाथिको खेलबाड अनि रेड क्रसकै पहिचानको आडमा विदेशी दात्री निकाय तथा व्यक्तिसँग आफ्नो स्वार्थ अनुकूल व्यक्तिगत सहयोग लिने संस्कारले निरन्तरता पायो। रेड क्रसलाई दर्ता प्रक्रियामा समेत नलगेर थापा नेतृत्वको कार्यसमितिले असंवैधानिक बनाएको थियो। सरकारले आर्थिक अनियमितता तथा रेड क्रसको स्रोत साधनको अपचलन र कानुन मिचेको आरोपमा 10 बुँदे प्रष्टीकरण सोद्धा समेत समाज कल्याण परिषदलाई दोष देखाएर पदाधिकारीहरू कारबाहीबाट फन्सिन खोजेका थिए। अनियमितता र मनोमानी पुष्टि गर्ने विभिन्न समयका अनुसन्धान र चित्तबुद्धो प्रष्टीकरण नआएका कारण महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको पहलमा थापा नेतृत्वको कार्यसमिति भङ्ग गर्दै निर्वाचन गरेर नयाँ पदाधिकारी चयन गर्ने, संस्थालाई प्रदेश संरचना अनुसार व्यवस्थित गर्ने र शुद्धिकरण गर्ने गरी तदर्थ समिति गठन गरिएको छ। रेड क्रसको विधान अनुसार 2075 मै अहिलेको कार्यसमितिको पदावधि सकिए पनि पछि 1 वर्ष बढाएर 2076 सम्म कार्यकाल पुर्याएको थियो। तर नेतृत्वले त्यसपछि पनि अधिवेशन नगरेर हालिमुहाली चलाउँदै आयो। रेड क्रसको व्यतिथिबारे पटक पटक उजुरी परेपछि सरकारको आग्रहमा योजना आयोगले विशेष छानबिन समिति बनाएर अध्ययन गर्दा समेत रेड क्रसले करिब 16 अर्ब रुपियाँ सरकारलाई थाहै नदिई कानुन विपरीत खर्च गरेको खुलेको थियो। स्रोत परिचालनमा करोडौं अनियमितता गरेको पाइएको रेड क्रसमाथि समाज कल्याण परिषद, जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायतले पटक पटक गरेको छानबिनमा समेत विद्यमान कानुन उल्लङ्घन गर्दै दाताबाट आएको सहयोग अपारदर्शी ढङ्गले खर्च गरेको ठहर भयो। परोपकारी संस्थाका अध्यक्ष, महामन्त्री, कोषाध्यक्ष र उपमहामन्त्री लगायतका पदाधिकारीले नियम विपरीत तलब बुझ्ने गरेको तथा पदाधिकारीले नगद मात्रै नभएर संस्थाको भौतिक सम्पत्ति समेत दुरुपयोग गरेको पाइएपछि समाज कल्याण परिषदकी कानुनी सल्लाहकार निशा बानिया नेतृत्वको छानबिन समितिको प्रतिवेदनले नै रेड क्रसको कार्यसमिति अवैधानिक भएको भन्दै तत्काल भङ्ग गर्न सरकारलाई सिफारिस गरेको थियो। तर अनियमितता र मनोमानीको अखडा बनेको रेड क्रस र त्यसका पदाधिकारीमाथि पटक पटक छानबिन भए पनि कारबाही गर्ने हिम्मत कसैले गरेका थिएनन्। ठूलो आर्थिक अपचलनबारे अनुसन्धान गर्ने निकायले समेत हिस्सा खोजेर कारबाहीबाट बचाउँदै आएको आरोप लाग्दै गर्दा पुरानो कार्यसमिति विघटन गरेर नयाँ तदर्थ समिति गठन भएको छ। मनोमानी र ठूलो आर्थिक चलखेल गरेको अभियोग लागेका निवर्तमान रेड क्रस पदाधिकारीमाथि कस्तो अनुसन्धान र कारबाही हुन्छ यो भने हेर्न बाँकी नै छ। अब रेड क्रसको कार्यसमिति भङ्ग गरेर नयाँ तदर्थ समिति बनाउनु परेको कारण र अनियमिततामा मुचिएका पूर्व पदाधिकारीमाथि के कारबाही हुन्छ भनेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङसँग गरिएको संवाद अब हेरौँ।
हामीले विगत 1 वर्षदेखि नेपाल रेडक्रसभित्र भएको अनियमितता र भ्रष्टाचारको निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। यति बेला भने रेडक्रसको पुरानो पदाधिकारी भङ्ग गरेर तदर्थ समिति गठन भएको छ र त्यो तदर्थ गठन यति बेला किन भयो? खास गरी जिल्ला प्रशासन कार्यालय, संसदीय समितिका विभिन्न समितिहरूमा पनि रेडक्रसका बारेमा विभिन्न चर्चा परिचर्चा भयो र रेडक्रसमा अनियमितता भएको भन्ने पनि सार्वजनिक भइरहेको थियो। यो बिचमा विभिन्न रेडक्रसको नयाँ तदर्थ समिति गठन गरिसकेपछि अब त्यसको काम के हो भन्ने विषयमा जानकारी लिन हामी यति बेला महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई भेट्न आएका छौँ। मन्त्रीज्यू स्वागत छ। हस्, धन्यवाद छ। नेपाल रेडक्रस सोसाइटीमा नयाँ तदर्थ समिति गठन यति बेला गरिएको छ। विगत 1 वर्षभन्दा पनि लामो समयदेखि अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने कुरा बाहिर आइरहेको थियो। यति बेला खास गरी तदर्थ समिति गठन गर्नुपर्ने र जो कार्य समिति पुरानो कार्य समिति भङ्ग गर्नुभएको छ, यो ठ्याक्कै कसरी देख्नुभयो? नयाँ तदर्थ समिति गठन गर्नु पर्यो, यो पुरानो भङ्ग गर्नु पर्यो भन्ने कुरा? विशेषतः यो नेपाल रेडक्रसको विधानता यो आफ्नै नेचुरल डेट पनि भएको छ। यसको विधानता यसले थप्नुपर्ने म्याद बाधाहरूको फुकाउको हिसाबले उनीहरूले म्याद थपेर गर्नुपर्ने कुरोमा पनि सबै म्याद समाप्त भइसकेको छ। त्यसैले यो लकडाउनको अवस्थामा होस्, जस्तो सुकै महाविपत्तिको अरू सबै अवस्थामा पनि यसको जुन अवधिमा यसले अधिवेशन गर्नु पर्थ्यो र आफ्नो संस्थाको नवीकरण गर्नुपर्ने, त्यसलाई अडिट गर्नुपर्ने र त्यसलाई नेपाल को कानुनअनुसार त्यसको जुन सङ्घ संस्था दर्ता ऐनअनुसार जसले यसको चाहिँ नियमित एउटा यसलाई अद्यावधि गर्नुपर्ने र यसको सबै वैधानिक रूपमा यसले कुनै पनि काम गर्न नसकेको कानुनी हिसाबले यसले आफूलाई नवीकरण गर्नुपर्ने, वैधानिकता प्राप्त गर्नुपर्ने, नेपालको सङ्घ संस्था दर्ता ऐन 2034 को आधारमा यसले गर्नुपर्ने कामहरू केही पनि गर्न नसकेको र समाज कल्याण 2049 अनुसार पनि वैदेशिक सहयोगहरू लिँदाखेरि समाज कल्याण परिषदमा यसले सहमति र स्वीकृति लिनुपर्ने हो। यसले कुनै पनि स्वीकृतिहरू केही सीमित करिब 16 अरब बजेटमा उसले करिब थोरै बजेट 2 करोडभन्दा माथिको बजेटहरू मात्रै स्वीकृति लिएको अवस्था भएको र उनले कतिपय यसलाई आफूलाई नियमित एउटा निर्वाचन गर्नुपर्ने, अद्यावधि गर्नुपर्ने केही पनि काम गर्न नसकेको र हामीलाई धेरै ठाउँबाट भ्रष्टाचार गरेको, अनियमितता गरेको, त्यहाँ सुशासन नभएको, पारदर्शिता नभएको, रेडक्रसमा जुन हिसाबको एउटै व्यक्ति लामो समयसम्म त्यसबाट सधैँभरि महामन्त्री जस्ता, अध्यक्ष जस्ता, कतिपय कोषाध्यक्ष जस्ता पदहरूमा कुनै पनि जुन पदहरू हो त्यो पदहरूमा कुनै पनि सुशासन पनि नभएको, त्यसमा एउटै व्यक्तिले लामो समयसम्म चाहिँ एउटै व्यक्ति कति वर्षसम्म 35 वर्ष 40 वर्षसम्म एउटै व्यक्ति पनि 13 वर्ष रहेको। यो अवस्थामा हामीले वैदेशिक सहयोगलाई स्वीकृति नलिएको, यसको आफ्नै नेचुरल रूपमा यो डेट भएको, यसको विधानता यसको अवधि समाप्त भइसकेको र कानुनी हिसाबले पनि यसले आफूलाई यसको वैधानिकता गुमाइसकेको र अन्य अनियमितता र भ्रष्टाचारको मुद्दामा पनि छानबिनहरू भइरहेको र विभिन्न आयोगहरूले यसलाई छानबिन गर्दै गरेको र विभिन्न किसिमका आयोगहरू बन्दै रहेको, धेरैको प्रतिवेदनहरू र व्यक्तिगत निजी त्यस्ता उजुरीहरू र गुनासोहरू पनि रहेको। विभिन्न मिडियाहरूले पनि यो रेडक्रसको अनियमितता र भ्रष्टाचारको बारेमा पनि आवाजहरू उठाइरहेको, मिडियाले पनि त्यसलाई विषयवस्तुहरू बनिरहेको हुँदा नेपाल सरकारको ध्यान आकर्षण भयो र हामीले यसको निम्ति कानुनत हामी यो रेडक्रसको सबै सङ्घ संस्थाहरू, सबै राज्यमा भएका सबै त्यस्ता सामाजिक संस्थाहरूको सरकारले त्यसको अभिभावकत्व र त्यसको संरक्षण गर्नुपर्ने जरुरी हुन्छ। परोपकारी संस्थामा
यति लामो समयसम्म एउटै व्यक्ति रहेर, जस्तो भूकम्पको पीडितका लागि आएको राहत समेत अनियमितता गरिएको छ, गोदाम चौरको जो जग्गा प्रकरण छ त्यो जग्गा प्रकरणमा पनि त्यत्तिकै घोटाला भएको छ, गाडीहरू खरिद प्रक्रियामा पनि त्यस्तै देखिएको छ। अब यो भङ्ग गरेर कतिपय घटनाहरू त्यत्तिकै गुपचुप रूपमा सकिएका पनि छन्। अबको कारबाही यसको निम्ति एउटा हामीले अहिले यसको विघटन गर्नुपर्ने कारण मैले तपाईँलाई बताएँ। अब यसको तदर्थ समितिले अब यसको यो प्रक्रिया आफूले एउटा चाहिँ नियमित यसको संगठन, यसको नियमित जीवनलाई जीवन्त बनाउने काम र यसको संरचनालाई सङ्घीय संरचनामा लाने काम र यो रेड क्रसले आफ्नो किसिमको एउटा विधानलाई समयअनुसार यो सङ्घीय ढाँचामा त्यसलाई रूपान्तरित गर्ने काम र रेड क्रस कानुन बनाउने काम, यी सबै चिज कामहरू र अधिवेशन सम्पन्न गर्ने कामहरू अबको तदर्थ समितिले गर्नेछ। तदर्थ समितिको त्यही नै एउटा चाहिँ कार्यदेशका आधारमा तदर्थ समितिले यो रेड क्रस जस्तो एउटा मानवीय सेवा गर्ने सामाजिक एउटा भावनाबाट, एउटा मानवाधिकारलाई समेत पनि एउटा सेवाको भावबाट जुन स्थापित एउटा संस्था हो, यो संस्थाको उद्देश्य रेड क्रसको सिद्धान्त आधारमा यो रेड क्रसलाई सञ्चालन गर्नको निम्ति नै नेपाल सरकारले यसको विघटन गरेर नयाँ तदर्थ समिति बनाएको हो। जस्तो एउटा परोपकारी संस्थामा मन्त्रीज्यू यतिसम्म अनियमितता हुने, सामाजिक क्षेत्रमा काम गर्छु भन्दै पैसाहरू जस्तो दुरुपयोग गरेको प्रसङ्ग आउँदा यसले त सामाजिक संस्थाहरूप्रति पनि प्रश्न उब्जाएको छ नि। अन्य सामाजिक संस्थाहरू पनि छन्, तिनीहरूको पनि छानबिन गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन? त्यसको नियमित रूपमा त्यसलाई अब हामीले यो रेड क्रसबाट सुरुवात भएको छ। त्यसैले रेड क्रसलाई हामीले व्यवस्थापन गर्दै अरू सङ्घ संस्था, अरू विभिन्न राष्ट्रिय निर्देशक 2018बाट गठित सङ्घ संस्था किन नहोस्, सङ्घ संस्था दर्ता ऐन 2034बाट स्थापित र दर्ता भएको संस्था किन नहोस्, समाज कल्याण ऐन 2049बाट दर्ता भएको संस्थाहरू किन नहुन्, यी सबैको हामीले कतै दुरुपयोग गरेको छ कि सरकारको चल अचल सम्पत्तिको लाई भोगचलन गरिरहेको त्यसको दुरुपयोग भएको छ कि, अनि वैदेशिक सहयोग ल्याएर चाहिँ उनले अनियमितता गरेको छ कि, यी सबै कुरोहरूलाई हामीले एकीकृत रूपमा यसको अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसको पहिचान गरेर हामीले यसको थप अन्य सङ्घ संस्थाको पनि अध्ययन अनुगमन गर्ने कामलाई नीतिगत रूपमा यस मन्त्रालयले आफ्नो नीति कार्यक्रममा पनि राखेको छ र वार्षिक कार्यक्रम पनि राखेको छ। जस्तो तपाईँलाई विभिन्न शक्ति केन्द्रहरूमा उहाँहरू दौडधुप गरिराख्नु भएको थियो, संसदीय समितिलाई पनि प्रभाव पार्ने विभिन्न खालका घटनाक्रमहरू पनि बाहिरिएका थिए। तपाईँलाई कतिको दबाब आयो यो रेड क्रसमा, होइन यो कार्य समितिले नै उ गर्नुपर्छ, किनकि यसभन्दा अगाडि सर्वोच्चले समेत उनीहरूलाई नयाँ कार्य समिति तदर्थ समिति बनाए पनि फेरि सर्वोच्चले पुनर्बहाली पनि गरेको थियो। यो दबाब आयो कि आएन? पहिलो कुरो त व्यक्तिमा भर पर्ने हो र हाम्रो एउटा दृष्टिकोण र हाम्रो आफ्नो नीतिगत रूपमा मैले के गर्दैछु र म के जिम्मेवारीमा छु भन्ने कुरो प्रश्न हुनु पर्यो। हामीलाई कसैको दबावको आधारमा गर्ने वा नगर्ने रूपान्तर गर्नु छ, परिवर्तन गर्नु छ। हामीले विगतकै अवस्थामा कुनै पनि सामाजिक संस्था होस्, कुनै पनि सामाजिक एउटा संस्थाहरूले गर्ने गतिविधिलाई हामीले नेपाल सरकारको नीति कार्यक्रम अनुसार हामीले सञ्चालन गर्न सकेनौँ। सरकारको एउटा नीति कार्यक्रमबाट सङ्घ संस्थालाई हामीले चाहिँ नियमन गर्न सकेनौँ भने संस्था आफै अराजक हुनसक्छ, संस्थामै विकृति आउन सक्छ, संस्था भोलि सरकारबाट नियन्त्रित नहुन सक्छ, जसको त्यो गल्तीलाई ढाकछोप गर्नको निम्ति र त्यो अपराधलाई छोप्नको निम्ति उनले विभिन्न एउटा गलत गतिविधिहरू गर्नुपर्छ, कानुन विपरीत गतिविधि गर्नुपर्ने हुन्छ। अनि हरेक व्यक्ति र संस्था र सरकारलाई प्रभावित गर्ने प्रयत्नहरू गर्न सक्छन्। त्यो कुरोबाट हामी जहिले पनि सचेत हुनुपर्छ। त्यसकारण हामीलाई अहिले जुन सबैले भन्थे रेड क्रसबाट को सेटिङबाट बस्न गाह्रो छ भन्ने मैले जे बाहिर सुन्थेँ म मन्त्री नहुँदैखेरि पनि, तर आज उनले त्यो कुरोलाई हामीले यसो झट्ट हेर्दाखेरि यति लामो समयसम्म होइन काठमाडौँको मुटुमा रहेर र अनि जेनेभा कन्भेन्सनको कुरोबाट अनि आइएफआरसीका कुरा दिएर आइसिआरसीका कुरा गरेर अन्तर्राष्ट्रिय एउटा कम्युनिटीमा चाहिँ यसले चाहिँ प्रभाव पार्न सक्छ, रेड क्रसलाई छुनु हुँदैन भन्ने किसिमको एउटा कार्ड देखाएर जुन ढङ्गबाट जे विकृतिहरू जन्मियो
जे भ्रष्टाचारहरू भए, जे अनियमितता भयो, यो रेड क्रसको सिद्धान्त विपरीत जे भयो त्यसलाई अहिले नेपाल सरकारले आफूलाई रेड क्रसको सिद्धान्त अनुसार चलाउनको निम्ति र रेड क्रसको भावनाअनुसार चलाउनको निम्ति र जुन जेनेभा कन्भेन्सनको जुन सम्झौता छ त्यो सम्झौताको मर्मअनुसार चलाउनको निम्ति आइएफआरसीको एउटा चाहिँ गाइडलाइनबाट जे छ त्यसलाई चलाउनको निम्ति हामीले अहिले यी सबै कुरोलाई अध्ययन गरेर नै यो रेड क्रसको तदर्थ समिति, रेड क्रसलाई विघटन गरी नयाँ तदर्थ समिति बनाएका हौँ। अबको तदर्थ समितिले यिनै सिद्धान्तलाई, रेड क्रसको सिद्धान्तलाई, मानवीय सेवालाई, परोपकारी भावनालाई बोकेर काम गर्नेछ र अन्य यसले आफ्नो सङ्घीय ढाँचामा यसको आफ्नो सङ्गठन सुदृढीकरण गर्ने, नयाँ सदस्यताहरू वृत्तिलाई वितरण गर्ने र रेड क्रसमा निषेध गर्ने होइन, सदस्यताको आफ्नो मान्छेलाई सदस्यता दिने अनि आफू चुनावमा जितिरहने जुन किसिमको एउटा सिन्डिकेट बनाएको छ त्यो सिन्डिकेटहरूको पनि अन्त्य गर्दै यसले नयाँ ढङ्गबाट यसको पुनर्संरचना गर्ने काममा अब नयाँ तदर्थ समितिले काम गर्नेछ र हामीले त्यो तदर्थ समितिलाई त्यही नै टिवार दिने र त्यही कार्यदेश पनि दिने हो। जुनसुकै हालतमा पनि जति शक्ति केन्द्र धाए पनि रेड क्रसमा भएको अनियमितता बारेमा सत्य तथ्य छानबिन भएर कारबाही हुन्छ। हजुर, त्यसमा ढुक्क हुनु पर्यो। हामीले त्यो त गरेर पनि देखाइसक्यौँ नि, होइन? त्यो ऐतिहासिक रूपमै कहीँ पनि सम्भव छैन भन्ने अनुमान गर्नेहरू पनि अहिले सबै त्यसको बारेमा कहाँबाट सम्भव भयो भनेर अत्यन्तै एउटा चाहिँ सरप्राइज पनि भएको छ। तर रेड क्रस प्रेमीहरूको निम्ति, समाजसेवीहरूको निम्ति, समाजसेवामा लाग्ने परोपकारी संस्थाको निम्ति यो एउटा गुड न्युज पनि भएको छ। हस् धन्यवाद। थ्याङ्क यू। एउटा परोपकारी संस्था लामो समयदेखि अनियमितता र मनोमानीको अखडा बन्दा नदेखे जस्तो गर्ने सरकार र अनुसन्धानको नाटक मञ्चन गरेर कारबाहीबाट बचाउने फोहोरी खेल अब रोकिनुपर्छ। अनियमिततामा संलग्नमाथि निष्पक्ष अनुसन्धानसहित कारबाही होस्। रेड क्रसको छवि बचाएर परोपकारी सेवामा क्रियाशील बनाउन सरकारले भूमिका खेलोस्। हाम्रो खबरदारी यतिका लागि। अब अर्को विषयको कुरा गरौँ। एक दुई जनाको दबाव वा विरोधले कुनै निष्कर्ष दिन सक्दैन, अर्थात् सुनाइ नै हुँदैन। तर त्यही मागमा धेरैको एकबद्धता भएर ठुलो समूह बन्यो भने शासक प्रशासक सबै झुक्नुपर्ने अवस्था आउँछ। हो, केही समय अघि मात्रै एक दुई जना युवाहरूले सुरु गरेको इनफ इज इनफ मुभमेन्ट एउटा विशाल समूहमा रूपान्तरण भएर सरकारलाई समेत दबावमा राखेको थियो। पहिलोपटक आमरण अनसनमा बस्दा सरकारले गर्छु भनेर सम्झौता गरेका माग सुनवाई नभएको भन्दै इनफ इज इनफका अभियन्ताहरू अहिले पुनः अनसनसहित सडक आन्दोलनमा छन्। हेरौँ यो रिपोर्ट। कोरोनाको महामारी बढ्दै थियो। जेठ अन्तिम सातातिर 81 सडकमा युवाहरूको भिडभाड बढ्यो र नारा लाग्न थाल्यो, नो आरडिटी 100% पिसिआर, 10 अर्बको हिसाब चाहियो। कोभिड-19 कोरोनाबाट सिर्जित महाव्याधिको सबल र सक्षम व्यवस्थापनको निमित्त सरकार तथा सम्बन्धित पक्षलाई दबाब दिन फेसबुक ग्रुपका रूपमा इनफ इज इनफ अभियान सुरु भएको थियो। यो अभियानले बालुवाटार, भाडबटेनी, माइतीघर, शहीद गेट हुँदै देशभरिका 100 भन्दा धेरै स्थानबाट सरकार र सरकारवालालाई जिम्मेवार बन्न दबाब दियो। संख्या बढेसँगै माग र नारा पनि थपिँदै गए। यति ठुलो दबावमा पनि सरकार नागरिकको जीवधनको रक्षा र खर्चको पारदर्शिताको माग सुनेको नसुने चाहिँ गरेर बस्यो। अभियन्ताहरू असार 12 गते 14 बुँदे माग राखेर पाटन दरबार स्क्वायरमा सत्याग्रह बसे। 12औं दिनमा असार 23 गते सरकारसँग 12 बुँदे सहमति भएसँगै अनसनरत इन्जिनियर इसान अधिकारी, पुकार बम, सुदन गुरुङ र सुवानी सिजापतिले आमरण अनसन तोडे। तर सरकारले विदेशबाट आएका व्यक्तिलाई 5 दिन क्वारेन्टाइनमा राखेपछि मात्रै परीक्षण गरेर इच्छा अनुसार होम क्वारेन्टाइन वा होटल क्वारेन्टाइन वा सार्वजनिक क्वारेन्टाइनमा बस्ने व्यवस्था गर्ने, जोखिममा रहेका सबै लक्षण देखिएका र नदेखिएकाको राज्यको नीति अनुसार नै पिसिआर परीक्षण गर्ने गरी हप्ता दिनभित्र निर्देशिका परिमार्जन गर्ने, आरडिटीको प्रयोग स्थगित गर्ने, क्वारेन्टाइन र होल्डिङ सेन्टरको उचित व्यवस्थापन गर्ने, पिसिआर परीक्षणको रिपोर्ट नेगेटिभ आएपछि मात्रै क्वारेन्टिन र उपचाररतलाई घर पठाउने, कोरोना विवरणको लडाईँमा भएको खर्च सम्बन्धी विवरण सार्वजनिक गर्नका लागि अर्थ मन्त्रालय, श्रमिकका सम्बन्धमा श्रम मन्त्रालय र अन्य विषयमा
गृह मन्त्रालयलाई 1 हप्ताभित्र लेखेर पठाउने सहमति गरेर पनि प्रतिबद्धता पूरा नगरेको भन्दै असार 3 गतेदेखि पुनः बसन्तपुर दरबार क्षेत्रमा अनसन सुरु गरेका छन्। अभियन्ताहरू आफ्ना माग सम्बोधन नहुँदासम्म अनसन जारी राख्ने बताउँछन्। प्रधानमन्त्रीज्यूले नै भेट्न आएपछि स्वास्थ्य मन्त्रालयसँग भएको स्वास्थ्य मन्त्रालयकै नेपाल सरकारकै छाप सहमतिको कुनै भ्यालिडिटी नै रहेन होइन। उहाँहरूले त्यो कार्यान्वयन गर्नमा कुनै इमान्दारी नै देखाउनु भएको छैन होइन। अब आएर चाहिँ सरकार स्वयं जवाफदेही हुँदैन। सरकारलाई जवाफदेही बनाउन चाहिँ नागरिक वर्ग, युवाहरू होइन, सङ्घ संस्थाहरू, त्यसपछि विभिन्न राजनीतिक दलहरू सबैले चाहिँ जहाँबाट सकिन्छ जसरी सकिन्छ नेतृत्व लिनुपर्ने बेला आयो। जनताले उहाँहरूलाई त्यो लेभलमा पुर्याउनु भएको छ। उहाँहरूलाई कसरी हामीले प्रोटेक्ट गर्नुपर्छ भन्ने कुरा गभर्मेन्टलाई राम्रोसँग थाहा छ, तर उहाँहरूलाई बोध नभएको हो कि उहाँहरूले के गर्न खोज्नु भएको त्यो स्टिल आइ एम नट क्लियर अबाउट इट। सो त्यही कुरालाई मात्र हामीले चाहिँ सत्याग्रहको यहाँ हामी अनसन बसिराखेको। इनफ इज इनफका अभियन्ता इन्जिनियर इशान अधिकारी र समाइरा श्रेष्ठले 12 दिनदेखि अनसन जारी राख्दा अन्य अभियन्ताहरूले अर्थमन्त्री युवराज खतिवडा र सचिव शिशिर कुमार ढुङ्गाना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी नै दर्ता गराएका छन्। कोरोना महामारीबाट नागरिकलाई जोगाउन ठूलो बजेट खर्च गर्दा अनुगमन नभएको र यसले भ्रष्टाचारलाई प्रोत्साहन दिएको भन्दै उनीहरूले अनुसन्धान गरी कारबाहीको माग गरेका छन्। साथै उनीहरूले अर्थ मन्त्रालयमा कोभिड-19 महामारी व्यवस्थापन, नियन्त्रण तथा रोकथामको लागि सङ्घीय सरकारका अन्य मन्त्रालय तथा त्यस मातहतका निकायहरू तथा प्रदेश तथा स्थानीय तहका सरकारहरूलाई विभिन्न शीर्षकमा भएको खर्चको विवरण माग गर्दै सूचनाको हकको निवेदन समेत दर्ता गराएका छन्। विवेकशील साझा लगायतका पार्टी तथा डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूले समर्थन जनाएको इनफ इज इनफ आन्दोलनलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समर्थन दिएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री प्रकाशमान सिंह, सांसद नवेन्द्र राज जोशी, काठमाडौँ महानगरकी उपमेयर हरिप्रभा खड्गीले समेत अनसन स्थलमा पुगेर समर्थन जनाउँदै तत्काल आम जनताको पक्षका माग सम्बोधन गरेर अनसनकारीको जीवन रक्षाका लागि सरकारलाई दबाब दिएका छन्। अब यत्रो चाहिँ महामारी चाहिँ फैलिएको छ र त्यति मात्रै नभइकन बर्सातको टाइम छ, ल्यान्डस्लाइड त्यत्रो भइरहेछ, जनता चाहिँ यो चाहिँ यति दुःखमा चाहिँ दर्दमा चाहिँ छ, तर यो सरकार चाहिँ इन्सेन्सिटिभ भइरहेछ, असंवेदनशील भइरहेको छ र आफ्नै यो चाहिँ सत्ता र कुर्सीको खेलमा नै यो चाहिँ सत्ताधारी दल त्यसैमा फसेको कारणले गर्दाखेरि जनताका सवालको बारेमा यो सरकारलाई बिल्कुलै वास्तै नभएको जस्तो गरेर जुन गतिविधिमा चाहिँ उहाँहरू चाहिँ संलग्न भएको छ, यसले चाहिँ परिचय त के छ भन्दाखेरि अब जनताले मूल्याङ्कन त आउने दिनमा चाहिँ गरिहाल्छ नि। हाम्रो सहयोग निरन्तर रूपमा सत्याग्रहप्रति यो माग जुन माग आम नागरिकसँग सरोकार राख्छ त्यो मागहरूप्रति हाम्रो पूर्ण समर्थन र सहयोग हुने कुरा हामी आग्रह गर्न चाहन्छौँ। त्यस्तै देशभरका तमाम युवाहरूलाई हामी आग्रह गर्छौँ। होइन, सरकारले सुनेन भन्दाखेरि सरकारले विचार पुर्याउनु पर्ने हो, विवेक पुर्याउनु पर्ने हो, दबाब दिनुपर्ने आवश्यकता छैन। अहिले इनफ इज इनफ यो युवा भाइहरू अहिले सत्याग्रहमा बसिराख्नु आज झन्डै 11 दिन भइसक्यो। अहिले मैले तिमीले आज अनसन टोर होइन तिम्रो पछाडि हामी छौँ भन्दाखेरि पनि त्यो भाइहरूले अनसन तोडेन, किनभने अब शारीरिक त्योसँग पनि सवाल आइसक्यो, स्वास्थ्यको सवालहरू पनि। भोलि त्यो भाइलाई किडनीमा छोइदियो भने कसले जिम्मेवारी लिने? यो सरकारले जिम्मेवारी लिने हो कि होइन? होइन, हामी राजनीति गर्न यहाँ आएको होइन। अनसनको समय लम्बिँदा दुवैजनाको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। स्वास्थ्यमा समस्या देखिएपछि समाइरा भने हेम्स अस्पताल भर्ना भएकी छिन्। फेसबुक ग्रुपबाट आह्वान गरेको आन्दोलनमा हजारौं हजार सडकमा आउँदा आत्तिएको सरकारले 12 बुँदे सहमति गरेर माग सम्बोधन गर्ने प्रतिबद्धता गरेर कार्यान्वयनमा धोका दिनु गम्भीर विषय हो। यदि पूरा गर्न नसकिने माग थिए भने किन सम्झौता भयो? यदि सम्भव हुने माग हुँदा किन बारम्बार सहमति कार्यान्वयनमा व्यवस्था? सरकार कोरोनाको वर्तमानको अवस्था यकिन गर्दै आम नागरिकको जीवधनको रक्षामा गम्भीर बन्नुपर्छ। कोरोना रोकथाममा भएको खर्च पारदर्शी हुनुपर्ने, पीसीआर परीक्षणको दायरा बढाउनु पर्ने, उपचाररत तथा क्वारेन्टिनमा बसेकाहरूलाई पीसीआर जाँचको रिपोर्ट नेगेटिभ आएपछि मात्रै घर पठाउनु पर्ने, क्वारेन्टिन र कोरोना विशेष अस्पतालको आइसोलेसन व्यवस्थित हुनुपर्ने माग इनफ इज इनफ अभियानको मात्रै नभएर आम नागरिकको माग हो। यसमा खेलबाड होइन, सरकारले जिम्मेवारी बोध गर्दै बेलैमा उचित सम्बोधन गर्नुपर्छ र गरोस्। करिब 2 महिना अघि आरडीटी जाँच रोकेर पीसीआर परीक्षण बढाउन कोरोना रोकथामका नाममा भएको खर्चको एक हिसाब सार्वजनिक गर्न माग गर्दै बालुवाटा र माइतीघर हुँदै देशव्यापी प्रदर्शन अनि अनसन हुँदै सरकारसँग 12 बुँदे सम्झौता।
फेरि माग पुरा नभएको भन्दै अनसनकै निरन्तरता। अझ इनफ इज इनफ अभियन्ताहरूले त अहिले अर्थमन्त्री खतिवडा र सचिव शिशिर कुमार ढुङ्गाना विरुद्ध अख्तियारमा उजुरी समेत दिएका छन्। यदि माग पुरा गर्न नसक्ने हो भने सरकार किन पटक पटक विभिन्न समूहसँग वार्ता र सम्झौता? यदि जायज माग हो भने किन कार्यान्वयनमा व्यवस्था? युवाहरूको जायज माग पुरा गर्न र गराउन सरकार गम्भीर बनोस्। अब एकैछिन विश्रामपछि काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक यातायातमा गरिएको स्थलगत खबर अनुगमन र देशको तराईमा देखिएको बाढी तथा डुबानको त्रासदीपूर्ण पीडामा राज्यबाट भएको व्यवस्थासहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले कार्यक्रम अघि सरकारी कार्यालय लगायत जनताको सेवामा क्रियाशील विभिन्न स्थानमा पुगेर खबर अनुगमन गर्दै वास्तविकता देखाउने गरेका छौँ। आज हामीले उपत्यकाका सार्वजनिक यातायातको भाडा र सरकारले तोकेभन्दा बढी यात्रु राखेको गुनासोको वास्तविकता खोज्ने प्रयास गरेका छौँ। हेरौँ यो स्थलगत खबर अनुगमन। नमस्कार, इजलास खबर अनुगमनमा यहाँलाई स्वागत छ। अन्य दिन हामी सरकारी कार्यालयमा पुग्थ्यौँ र सरकारी कार्यालयमा कर्मचारीको उपस्थिति र सेवाग्राहीको गुनासोसहित समेट्थ्यौँ। तर आज हामी सडकमा आएका छौँ किनकि काठमाडौँ उपत्यका लगायत देशभर सार्वजनिक सवारी साधनहरू चलाउन सरकारले अनुमति दिएसँगै यति बेला सार्वजनिक सवारी का साधनहरू धमाधम रूपमा चलिरहेका छन्। सरकारले क्षमताभन्दा 50% मात्रै यात्रु चढाउन अनुमति दिएको छ र त्यसमा पनि आधा यात्रु चढाए बापत उनीहरूले 50% भाडा बढी लिने भनेर निर्णय पनि गरेको छ, निर्देशन पनि दिएको छ। तर काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनहरूले डबल भाडा लिइरहेका गुनासाहरू चौतर्फी रूपमा आइरहेका छन्। त्यही गुनासोको आधारमा यति बेला हामी यातायात व्यवस्था विभागसँगैको टोलीसँग हामी पनि सडक यातायातको अनुगमनका लागि निस्किएका छौँ। विभिन्न क्षेत्रहरूमा कस्तो देखिन्छ अवस्था? के यात्रुहरू ठगिएका छन् त? गाडीले स्वास्थ्य सतर्कता कतिको अपनाएका छन् त? ती लगायतका विषयमा हामी तपाईँलाई देखाउनेछौँ। आउनुहोस् गाडीको अनुगमन गरौँ, त्यहाँको अवस्था कस्तो देखिन्छ। लाउनुहोस्, तपाईँहरूले लाउने मास्क सबैले लाउनु होला। तपाईँहरू छ नि यसरी तपाईँहरूलाई जोखिम हुन्छ। दुईटा सिटमा किन बस्नु भएको त यसरी? गर्नुहोस्, एक ठाउँमा नबस्नु होला है। तपाईँहरूलाई नि हुन्छ त उ गर्नुहोस्, सबैले मास्क लगाइदिनुहोस् है। उ गर्नुहोस्। हामी यति बेला यो 7 बाटो चोकभन्दा अगाडि छौँ र हामी यो यति बेला काठमाडौँ उपत्यकामा सहरी साधन सञ्चालन भइसकेपछि को अवस्था के छ भन्ने कुराको यहाँ अनुगमन भइरहेको छ। हामी त्यसलाई तपाईँहरू माझमा देखाइरहेका छौँ। 50% मात्र भने तपाईँ सेनिटाइजर राख्नु छ यहाँ छ अगाडि। तपाईँको 50% भनेपछि कति 16 जनाको सिटमा 3 जना कतिजना 5 जना 6 जना 8 9 10 11 जना राख्नु बढी राख्नु भएको छ त किन? किन यसरी चढ्नु भएको त? कोचाको बसिरहेको यहाँ बसिरहेछौँ। जो त भेटभाड गरेर राख्नु भएको रहेछ, दुईवटा बस्नु भएको छ सिटमा, किन बस्नु होइन? अब त्यो खलासी भाइले मैले एकजना मात्रै बस्नु भने 2 जना राख्नु भयो, उहाँहरूकै मिस्टेक हो नि। अब मैले 1 जना मात्रै राख्नु भनेर हो, उहाँहरू पनि 3 जना बस्नुमा 1 जना मात्रै राख्नुपर्ने हो भनेर त्यो डबल भाडा लिएछ नि त। त्यही भनेर भाडा पनि भाडा कति दिनु? 30 रुपियाँ। कहाँबाट कहाँसम्म? लौनखेलदेखि हरिसिटीसम्म। लौनखेलदेखि हरिसिटी। पहिला कति तिर्नु? पहिला 15 रुपियाँ लिन्छ त होइन? पहिला 15 अहिले कसरी 30 दिनु? खोइ डबल पैसा भन्नुभयो, अब के डबल त होइन नि त। 50% मात्रै 15 को अब 22 रुपियाँ लिनुपर्ने होइन?
खुद्रा पैसा छैन भने त्यही होला नि के गर्ने अब तपाईँले पनि 30 रुपियाँ दिनुभयो होइन मैले तिरेको उहाँको काम दाजु नै हो माइक्रो सिटमा क्षमताभन्दा बढी यात्रु राखिएको छ र सरकारले मापदण्ड बनाएको थियो र मापदण्ड अनुसार भनेको थियो एउटा सिटमा एकजना मात्रै बस्ने, त्यसकारण भाडामा पनि 50% बढी दिनुपर्छ भनेर सरकारले भनेको थियो। तर त्यो मापदण्ड यहाँ पुरा भएको देखिँदैन। बढी मानिसहरू चढेपछि यति बेला झारिएको छ। कहाँ पुग्नु पर्यो? ठैबा ठैबा किन झर्नु भयो? अनि झर भने खलासीले पैसा दिनुभएको थियो? पैसा कति दिनुभएको? 25 रुपियाँ 25 रुपियाँ दिनुभयो। रातमा झर्नु पर्ने। यातायात व्यवस्था विभागको टोलीसँगै यहाँ अनुगमन गरिरहेका छौँ। यातायात क्षेत्रहरूमा कतिको रूपमा सतर्कता अप्नाइएको छ भन्ने विषयमा यहाँ देख्न सकिन्छ। हामी यो अर्को गाडीमा यति बेला देखिरहेका छौँ। दिनुहुन्छ? माग्ने बेला दिनुहुन्छ? हजुर हजुर दिनु होइन दिने भन्नाले अब खल्तीमा छ जस माग्दाखेरि चाहिँ दिने हो कि अब होइन यस्तो यस्तो हुन्छ सर। अब कुराले चाहिँ प्रश्न पनि ल्याउनुहुन्छ नि त, अनि त्यही भएर अब जस देखिने गरी झुन्ड्याइदिनु भयो भने हजुर धेरै राम्रो हुन्थ्यो नि त। हात्तीवन खरिबोटसम्म जाने गाडीमा यति बेला अनुगमन गरिरहेका छौँ। कहाँ जान लाग्नु भएको? रत्नपार कुन त लौरे यो बोल्ल होइन उता खाना खाइरहेको थियो भने त्यो त्यसरी लुकाएर राख्यो होइन यहीँ गएर खाना खाँदाखेरि अहिले छैन। अहिले भर्खर यहीँबाट आएको हो अनि पक्कै पनि यो भित्र देखिरहेका छौँ। न यसरी भेटभाट गरेर किन चढ्नु भएको त गाडी? म त लकडाउन भएको थिएँ आज हो भाइ, हेर्नुहोस् लकडाउन भएको थियो आज फर्स्ट चढेको म। फर्स्ट चढ्नु भएको? फर्स्ट कसम आजै हो फर्स्ट लकडाउन भयो। अनि यसरी भेटभाट गरेर किन चढ्नु? आज फर्स्ट चढेको। भाडा हामीले अब त्यो अहिले लकडाउन गर्दाखेरि यो हाम्रो टोफिलबाट 30 लिएको छ अनि यहाँ यता चढेकोलाई चाहिँ 20 लिनु गएको छ। हामीले त्यस्तो भाडा बढी लिएको छैन। नियम अनुसार कतिजना तपाईँको गाडीको क्षमता कति हो? बिलबुकमा क्षमता कति हो? 16 जना। अहिले कतिजना मान्छे छ? अहिले 11 जना छ। मिल्छ होइन हाम्रो मिल्दैन सर। होइन अब हामी अहिले उस भइहाल्यो अबदेखि हामी त्यस्तो होइन। अनुगमन गर्नु पहिला भएर आउनुपर्ने हो र अनि 3 जना चाहिँ किन यस्तो जोखिमपूर्ण अवस्थामा तपाईँहरूलाई त आखिर मागा पर्छ भनेर भाडा पनि बढाइदिएको छ कि 50%। त्यसमा त कुनै भएन। मान्छे चाहिँ बढिहाल्ने उसमा यो यस्तो महामारीको उसमा अवस्थामा सर अब हामी अब होइन किन गर्नु भएन कुरा भएन। अब भन्ने कुरा हुन्छ भनेर भइसक्यो त भइहाल्यो नि। धेरै टाढो पुग्नु छैन तपाईँहरू जस्तो बुझ्ने मान्छे यो एकचोटि भनेर हुन्न कि पेसेन्जरलाई साह्रो पर्छ क्या फेरि। हामी ठाउँमा पुग्नुपर्छ नि, 6 घन्टा पनि त पुग्नु पर्छ। उहाँहरू तपाईँहरू कमजोरी हो। तपाईँहरू पनि कमजोरी हो किनभने त्यो जोखिम उसलाई मात्रै होइन तपाईँ सबैलाई हुने हो। त्यो त छ नि तर बाध्यता छ नि। सर तपाईँ गलत तरिकाले उ गरिरहनु भएको छ कि सपोर्ट गरिरहनु भएको छ। यो त तपाईँलाई पनि जोखिम हो भने हो। यति बेला 11 जना चढाइएको थियो र यति बेला 11मा 3 जना यहाँबाट झरेर जानुभएको छ, 4 जना। त्यसपछि गाडी ठ्याक्कै मापदण्ड तोकिएको 16 जनाको 8 जना बनाइसकेपछि गाडीलाई यति बेला यहाँबाट जान दिइएको छ। यात्रुहरू कम्युनिटी सेनिटाइजर राख्नु भएको छ? राखेको छ अगाडि ढोकानेर छ। अनि भाडा कति लिने गर्नुभएको छ? भाडा यहाँबाट यहाँसम्म चाहिँ 20 होइन, अनि जाउला हेल्प पुगेपछि 25 त्यस्तो छ। 25 जाउला हेल्प पुगेपछि चाहिँ डबल लिनु भएको छ कि 50% लिनु भएको छ? 50% मात्रै लेखेको छ, डबल लेखेन। कन्फर्म सोध्नु न। अहिले भर्खर भाडा उठायो है सातो बाटोको होइन, सोध्नु नि छ। सेनिटाइजर राख्नु भएको छ त्यसमा यसो गर्नुहोस्। अब त्यो भन्नु युज गर्ने पनि भन्नुहोस् चढ्दाखेरि तपाईँले पनि पन्जा लगाउनुहोस्, अदुन पन्जा लगाउनुहोस् है। यति बेला आएको छ टिका भैरव चापा गाउँ लगन खेल जाने गाडी हो यो। म यहाँ
सक्छु। सेनिटाइजर कहाँ सेनिटाइजर राख्नु भएको छैन? छैन सर, छैन। किन राखेको छैन? पक्कै पनि यो एउटा सिटमा एकजना मात्रै राख्ने भनेर सरकारले जुन निर्देशन दिएको थियो, कतिपय सिटहरूमा 2 जना मानिसहरू सिटमा बसेको हामीले देख्यौँ। लगाउनु भएको सर अप्ठ्यारो हुँदैन रहेछ त्यो, कस्तो त्यो पसिना आउँदो रहेछ त्यो। सङ्क्रमणलाई चाहिँ रोक्ने तरिकाले गर्ने तपाईँलाई यो लगाउन कम्फर्ट हुन्छ हुन्न भन्दा पनि तपाईँ लगाउनै पर्छ कि तपाईँको सुरक्षाको लागि पनि हो। तपाईँहरूले पनि सम्भव हुन्छ भने तपाईँहरूले पनि लगाइ हुन्छ, किनभने यो यस्तो चिज त सबैले छोएको हुनसक्छ होइन, त्यो सङ्क्रमण पनि सम्भावना पनि हुन्छ। काठमाडौँ उपत्यकामा सवारी साधन सञ्चालन भएपछि यति बेला बाक्लो रूपमा सवारी साधन चलिरहेका छन्। हो, कतिपय सार्वजनिक सवारी साधनले डबलसम्म भाडा लिएको भन्ने सूचना पनि आइरहेको छ। यद्यपि विभिन्न यात्राका क्रममा अथवा विभिन्न गाडीमा अनुगमन गर्दा केही यातायातले भाडा डबल लिएको पनि देखियो। हो, त्यसको समाधान हुनुपर्छ। सरकारले मापदण्ड अनुसार चलाउन सवारी साधन निर्देशन दिएका छन्। कतिपय सवारी साधनहरूमा सामान्य स्वास्थ्यका सतर्कता पनि अप्नाइएको देखिएन। यसलाई सुधार गर्नै पर्छ, किनभने काठमाडौँ उपत्यकामा पनि पछिल्लो चरण लकडाउन खुला भएसँगै कोरोना सङ्क्रमित पनि भत्तै बढेका छन्। यसले थप जोखिमता पैदा गरेको छ। त्यो जोखिम रोक्नका लागि सबै निकाय, सरकारवाला निकायहरू गम्भीर बन्न जरुरी छ। सार्वजनिक यातायात नाफा कमाउने माध्यम मात्रै होइन, उपभोक्ताको सेवा र सुविधा समेत ख्याल गर्नुपर्ने व्यवसाय हो। कोरोनाको महामारीका बीच सेवा दिएको बहानामा जोखिम बढाउने र बढी भाडा असुल्ने काम बन्द होस्। अब पालो जनगुनासोको। देशको तराई मधेसमा बाढी र डुबानको समस्या बढ्दा कोरोनाले गर्दा समस्या भएको छ भने अर्कोतर्फ सरकारले बाढी र पहिरोमा परेकाहरूको उद्धार, राहत र आवश्यक व्यवस्थापनमा व्यवस्था गरेको पाइएको छ। नागरिकको पीडामा देखिएको व्यवस्था र बाढी तथा डुबानको दर्दनाक पीडाबारेको यो सामग्री अब हेरौँ। एकपटक यो प्राकृतिक विपदको दृश्य हेरौँ। कोरोनाको महामारी जारी नै रहँदा विगत 1.5 महिनादेखि देशभर बाढी पहिरोको वितण्डा सुरु भएको छ। पहाडी क्षेत्रमा पहिरोले सयौं जनाको ज्यान लिँदा तराईमा डुबान र बाढीको समस्या। मनसुन सक्रिय भइसके सुरु भएको बाढी पहिरोबाट ठूलो जनधनको क्षति हुँदा विगत जस्तै उद्धार र राहतमा सरकारले व्यवस्था गरेको गुनासो सुनिँदैछ। बुधबार मात्रै पनि कर्णाली प्रदेशको कालीकोट नरहरिनाथ गाउँपालिकामा 2 ठाउँमा पहिरो जाँदा एकै परिवारका 7 सहित 9 जनाको ज्यान गयो। मंगलबार रातिदेखिको वर्षाका कारण सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर, अछाम, बजाङ, दार्चुला, बाजुरा लगायतमा देखिएको यो बाढी र डुबानको दृश्य पनि एकपटक हेर्नुहोस्। कैलालीमा बाढीले सयौं घर डुबानमा पर्दा 4 जना बेपत्ता भएका छन्। जिल्लाका धेरैजसो भूभाग जलमग्न छन्। भजनी नगरपालिका लगायतका अधिकांश क्षेत्रमा जनजीवन प्रभावित भएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार कैलालीमा 800 घर प्रभावित भएकोमा उनीहरूलाई नजिकैको विद्यालय, सामुदायिक भवनमा राखिएको छ। बाढी प्रभावित क्षेत्रमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतलाई परिचालन गरी उद्धार र राहतको काम भए पनि प्रभावकारी देखिएको छैन। जिल्लाको कान्द्रा, काडा र पथरैया लगायतका नदीमा पानीको बहाव बढ्दा कैलालीको भजनी, टिकापुर, लम्की र जोशीपुरका विभिन्न बस्ती डुबानमा परेको यो दृश्य पनि एकपटक हेरौँ। यी
प्रतिनिधि दृश्य मात्रै होइन, पहाडमा पहिरोको प्रकोप देखिँदा तराईमा वर्षेनी बाढी र डुबान दोहोरिन्छ। तर सधैँ सरकारको पूर्व तयारी, उद्धार र राहतमा उस्तै व्यवस्था हुन्छ। डुबानमा आफैले जोखिम मोलेर छिमेकी र आफन्त जोगाउनु पर्ने दर्दनाक पीडाको दृश्य पनि हेरौँ। सरकार सम्भावित जोखिमको पूर्वानुमान मात्रै होइन, आम नागरिकलाई बेलैमा अलर्ट जारी गरेर जनधनको क्षति हुनबाट रोक्ने कि मनसुन सक्रिय भएपछि मात्रै चासो देखाए जस्तो गर्ने। वर्षेनी दोहोरिने यो प्राकृतिक विपदको पीडादायक दृश्य आगामी वर्षको विपद तयारीका लागि सिकाइ बनोस्। हामीले यो सामग्री ठुलो जनधनको क्षति पुर्याउने प्राकृतिक विपदमा सरकारको पूर्व तयारी र नागरिकलाई साथ सहयोग प्रभावकारी होस् भन्नका लागि देखाएका हौँ। नागरिकको पीडा र दुःखमा सरकार रमिते होइन, समस्या समाधानको सारथी बनोस्। यी र यस्ता कुनै पनि पीडा, व्यथा र समस्या अनि गुनासोमाथि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी कार्यक्रम मार्फत सुधारको प्रयास खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।